कम्प्युटर साइन्टिस्ट हो, तर अहिलेको यो बृहत नागरिक आन्दोलनमा लागेको एक आन्दोलनकारी र आजको यस कार्यक्रमको आयोजक बृहत नागरिक आन्दोलनको तर्फबाट म तपाईहरु सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। हामी नेपालीहरूले धेरै दुःख, संघर्ष, क्रान्ति र बलिदानीपछि नयाँ संविधान पाएका थियौं। गणतन्त्र, संघीयता, समावेशिता र धर्मनिरपेक्षताको जगमा राज्यको पुनर्संरचनासँगै नयाँ राज्यको नयाँ नेपालको परिकल्पना गर्दै हामी अघि बढेका थियौं। तर ती मुद्दाहरूको, ती जगहरूको संस्थापन हुनु त कता हो, ती मुद्दाहरूले पूर्णता पनि पाउँदा नपाउँदै विभिन्न प्रतिगमनका श्रृङ्खलाहरू आइपरे हाम्रो अगाडि र त्यही प्रतिगमनका श्रृङ्खलाहरूको उत्कर्षको रूपमा पुस 5 गते संसद विघटन भयो। पुस 5 गते भन्दा पनि अगाडि प्रतिगमनका विभिन्न मुद्दाहरूमा हामी नागरिक समाजका विभिन्न समुदायले, तबकाले आफ्नै क्षेत्रबाट विभिन्न आन्दोलनहरू विभिन्न रूपमा गर्दै आउनु भएको थियो। तर जब पुस 5 गते संसद विघटन नै भयो, त्यस पछाडि चाहिँ हामी सबैको दिमागमा एउटा घन्टी बज्यो र हामी चाहिँ सबैजना एक ठाउँमा आएर सडकमा ओर्ल्यौं र त्यसलाई बृहत नागरिक आन्दोलनको नाममा एउटा आन्दोलन घोषणा गर्यौं। र यो प्रतिगमनलाई उल्टाउने र अग्रगमनको यात्रामा अगाडि बढ्ने जुन हाम्रो यात्रा थियो, त्यसको एउटा पहिलो प्रक्रियागत निकासको रूपमा हामीले संसद पुनर्स्थापनालाई नै मानेका थियौं र त्यो माग हामीले सडकबाट उठाउँदै आएका थियौं। र हाम्रो माग अनुरूप र विभिन्न आन्दोलनकारीहरूको माग अनुरूप फागुन 11 गते अदालतले संसद पुनर्स्थापना घोषणा पनि गर्यो र तपाईहरु यहाँहरु सबैजना जस्तै हामी पनि एकदमै खुसी भएका थियौं। र खास गरी त्यो फागुन 11 गते चाहिँ हामी फागुन 7 गतेको हाम्रो बृहत नागरिक आन्दोलनको कार्यक्रमको समीक्षा गरिरहेका थियौं र हामी बीच एकदमै जोडतोडका हाम्रो त्यो मन्थनहरू भइरहेको थियो। र त्यो हामीले त्यही समीक्षाको क्रममा जब यो हामी समाचार सुन्यौं, हामी एकदमै खुसी भयौं। हामीले लड्डु त खाएनौं हैन, तर हामी अर्को एक राउन्ड चिया फेरि खायौं। र अनि हामीले के सोच्यौं भन्दा बृहत नागरिक आन्दोलनले चाहिँ हैन अब यसको प्रक्रियागत एउटा हलो अड्किएको काम त फुकाउने भयो। अब हाम्रा दलहरूले यसलाई प्रक्रियागत रूपमा अगाडि बढाउनुहुन्छ र हामी बृहत नागरिक आन्दोलनका आन्दोलनकारीहरू चाहिँ संरचनात्मक र सैद्धान्तिक प्रतिगमनका मुद्दाहरूलाई एकदमै जोडेर हामी अगाडि बढ्छौँ भनेर हामीले त्यस्तो हाम्रो एउटा परियोजना बनायौँ। र त्यसै अन्तर्गत हामीले महिला मार्च गर्यौँ, मातृभाषा मार्च गर्यौँ र छिट्टै दलित मार्च पनि गर्दैछौँ। हामी यसरी अगाडि बढिरहेका थियौँ। तर के भयो भन्दाखेरि त्यो हलो अड्केको ठाउँमा अड्केकै भयो हैन। हामीले दलहरूतिर आशाले हेर्यौं, तर त्यो के हो, कुनै पनि जुन अन्यलग्रस्त भयो। सो तपाईहरु जस्तै र यो देशको सम्पूर्ण नागरिकहरू जस्तै, सम्पूर्ण जनता जस्तै हामी पनि एकदमै छक्क पर्यो। के भएको हो यो अन्यल, यो निरीहता हो कि यो लोभको गोलमोल हो कि हैन, यो अदृश्य शक्तिको चलखेल हो कि अथवा दलहरूभित्रकै हैन जुन दलतन्त्रमा आएको विकृतिको एउटा परिणाम जुन मक्किएर हैन भत्किने क्रममा छ। एकदमै यो मलाई भन्न मन लाग्दैन, तर एकदमै भत्किएर यो अहिले अस्तित्वकै संकट भनौं न हैन, यो एकदमै अपोकलिप्टिक सर्वनाशकारी दृश्यको एउटा अनफोल्डिङ हो कि भन्ने एउटा डर पनि भयो। र त्यही डर, अन्यल र निराशाको जुन एउटा बादल छ, आज त तुवालो नै भनौँ न, जुन यो तुवालो लागेको छ हैन, त्यसलाई चिर्नेको लागि चाहिँ हामीले बृहत नागरिक आन्दोलनको तर्फबाट यो संवादको श्रृङ्खलाको सुरु आज हामी गर्न गइरहेको छौँ। र त्यो निराशा र आशाको दोसाँधमा आज हामीले यो कार्यक्रम, यो प्रज्ञा डबलीमा हामीले सुरु गरिरहेका छौँ। र तपाईहरु सम्पूर्ण यहाँ हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका तपाईहरुलाई फेरि पनि हामी एकदमै धेरै धन्यवाद दिन्छौँ। र त्यस्तै हाम्रा आजका आमन्त्रण गर्नुभएका हाम्रो वक्ताहरू हैन आफ्नो एकदमै व्यस्त ताको बाज पनि यहाँ आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै म एकचोटि परिचय गर्न चाहन्छु। हुन त परिचय चाहिँदैन, तर पनि म परिचय गर्न चाहन्छु। उहाँ हाम्रो प्रथम वक्ता हुनुहुन्छ जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर। र त्यस्तै यहाँ हुनुहुन्छ हाम्रो नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल। र यता हुनुहुन्छ हाम्रा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। र हाम्रा अर्का वक्ता हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य
तथा सांसद मिनेन्द्र रिजाल र त्यहाँ छेउमा हाम्रै नागरिक आन्दोलन बृहत नागरिक आन्दोलनको अर्को एकदम प्रखर आन्दोलनकारी प्रोफेसर कृष्ण खनाल हुनुहुन्छ र आजको यस कार्यक्रममा कृष्ण खनाल सर र म दुईजनाले सहजकर्ता गर्दैछौँ र हाम्रो पहिलो प्रश्न चाहिँ हाम्रो कृष्ण सरले राख्नुहुन्छ र त्योभन्दा म अगाडि म एउटा बृहत नागरिक आन्दोलनको तर्फबाट एउटा म तपाईँलाई सूचना दिन चाहन्छु त्यो चाहिँ म पढेर नै सुनाउँछु। बृहत नागरिक आन्दोलन नागरिकहरूको स्वतस्फूर्त सहयोगबाट सञ्चालन भइरहेको छ। यहाँहरूको सम्पूर्णको सहयोग बिना कार्यक्रम सञ्चालन गर्न अप्ठ्यारो छ। त्यसैले हाम्रा साथीहरू डोनेसन बक्स जुन यहाँ अगाडि छ लिएर तपाईँहरू समक्ष आउनुहुनेछ। कृपया आफ्नो इच्छा अनुसार गच्छे अनुसार सहयोग गरिदिनु होला। सो यो डोनेसन बक्स तपाईँहरू सबैको समक्ष आउँछ, सहयोग गरिदिनु होला। र अब हाम्रो कृष्ण खनाल सरले पहिलो प्रश्न राख्नुहुन्छ। आदरणीय नागरिक समुदाय, दोभानजीले भनिसक्नुभयो, म धेरै समय लिन चाहन्न, तर केही कुराहरू पृष्ठभूमिमा भन्नु जरुरी छ। हामी सबैलाई लागिरहेको छ किन राजनीति चलिरहेको छैन, चलायमान भएको छैन। हामीलाई लागेको थियो प्रतिनिधि सभा पुनर्स्थापना भएको 24 घण्टाभित्र राजनीतिले आफ्नो बाटो लिन्छ, तर आज 1 महिना नागिसक्यो, राजनीति पटक्कै अगाडि बढ्न सकेको। संसद पुनर्स्थापना भएपछि संसदले उहाँलाई कठालो समातेर निकाल्छ भन्ने हाम्रो अपेक्षा थियो, तर आज पनि फेरि प्रधानमन्त्री को छ भन्नु पर्दाखेरि उनकै नामले हामी बाध्य छौँ। हामी विस्मयमा छौँ। यत्रो ठुलो आन्दोलन गरेर एउटा जुन हौसला र विजयोत्सव हुनु पर्थ्यो, मुलुकले नयाँ गति लिनु पर्थ्यो, आज हामी विस्मयमा छौँ। के भएको यो भनेर बुझ्न सकेनौँ। 1 महिना नाग्यो। नागरिक आन्दोलनमै लागेका कतिपय साथीहरूलाई, अग्रपङ्क्तिमा भएका साथीहरूलाई बाटोमा अरू साथीले, नागरिकहरूले प्रश्न गर्न थाले, के गर्यो नागरिक आन्दोलन, कोही के भयो, कहाँ पुग्यो राजनीति भनेर। हामीसँग पनि त्यसको उत्तर छैन। अनि हामीले सोच्यौँ हाम्रो आदरणीय नेताहरूलाई नै हामीले एकपटक बोलाउनु पर्दछ। हामीले मात्रै कुरा गरेर पुग्दैन। एउटा खुला आकाश मुनि सबै नागरिकका बीचमा कुरा गर्नुपर्दछ भनेर आज यो आयोजना गरिएको। त्यसैले हाम्रा केही प्रश्न छ। प्रश्न मात्रै होइन, हामीले देखेका कुराहरू किन भएनन्। यतिखेरसम्म प्रधानमन्त्री केपी ओली हटिसक्नु पर्थ्यो, किन हटेनन्। यतिखेरसम्म माओवादी केन्द्र भइसक्यो। अब हिजो त थिएन, आन्दोलन गर्दा त नेकपा नै थियो। तपाईँहरूले 2 हप्ता गुमाउनु भयो। 2 हप्ताभित्र जति बल रोल गर्न सक्थ्यो राजनीतिको अदालतले बाजी मारिदियो, तपाईँहरूलाई दायाँ बायाँ पाखा लगाइदियो। त्यो त गइसक्यो। तर माओवादी केन्द्र अहिले कुन आधारमा समर्थन जारी राखिरहेछ। तपाईँहरू प्रश्न त गर्नुहुन्छ केपी ओलीको नैतिकतामा। तपाईँहरूलाई नै हामीले किन नसोच्ने कुन नैतिक आधारमा समर्थन जारी छ। त्यसैले हाम्रा केही उत्तरहरू सहितको हाम्रा जिज्ञासाहरू छन्, जसको हामीले यस्तो भइदिएको भए हुन्थ्यो, किन भएन भन्ने हाम्रा प्रश्नहरू हुन्। त्यसैले यो कुरा यहाँहरूकै मुखबाट आम नागरिक समुदायका बीचमा हामी सुन्न चाहन्छौँ। यहाँ हामी यो डबलीमा भेला भएका नागरिक मात्र होइनौँ। मलाई लाग्दछ आज कतिपय पत्रकार मित्रहरूले यसलाई प्रत्यक्ष प्रसारण गर्नुभएको छ। देशभरिका नेपाली मात्र होइन, विदेशमा बसेका नेपालीहरूले पनि हामी सबैलाई आज हेरिरहेछन्। त्यसकारण यो एउटा अवसर पनि हो तपाईँहरूले आफ्नो कुरा सम्पूर्ण नेपालीको अगाडि राख्ने। र हामी चाहन्छौँ राजनीति छिटोभन्दा छिटो चलायमान होस्। नेकपाका वरिष्ठ नेता आदरणीय माधव कुमार नेपाल यो पार्टीको मिटिङ छोडेर यहाँ आइरहनु भएको रहेछ। यो कार्यक्रममा हाम्रा केही जिज्ञासाहरू मेटाउनका लागि भनेर केही प्रश्नहरू साझा छन्। मैले केही साझा राखेँ। किन राजनीतिको बल अगाडि बढेन, कहाँ अड्कियो। कतै यो 2 ढुङ्गाको तरुलमै अड्केको त छैन। यो हलो पनि 2 ढुङ्गाको तरुल भएर त कोही उसमा त बस्यो, 2 ढुङ्गामा अड्किरहेको त छैन। अध्यक्ष प्रचण्डले केही दिन अगाडि भनेको मैले सुनेको थिएँ, हाम्रो आत्मनिर्भरको अधिकार अझै कमजोर रहेछ। के हो त अलिकति तपाईँहरूले भन्न सक्ने कुरा स्पष्ट भनेर आज हामी लोकतन्त्रको कुरा गर्छौँ, पारदर्शिताको कुरा गर्छौँ, खुलापनको कुरा गर्दछौँ। तपाईँहरू प्रयत्न गरिदिनुभएछ, थाहा छ हामीलाई, तर त्यो प्रयत्न संसदले देख्न पाउनु पर्यो, जनताले देख्न पाउनु पर्यो।
एकैपटक रेडिमेड तयारी चाउचाउ जस्तो फुरुक्क खोलेर चाहिँ खुवाउने प्रयत्न नगर्नुहोस्। लोकतन्त्रमा यो अपेक्षा गरिँदैन। तपाईँहरूका सबै प्रक्रियाहरू पारदर्शी हुनु जरुरी छ। यति भन्दै म सुरुमा एउटा योजना 2 किन बनेन छ माधव नेपालज्यू? पुनर्स्थापना, संसद पुनर्स्थापना भएपछि प्लान 2 त एक्टिभेट हुनु पर्थ्यो। तपाईँहरूले जसको विरुद्ध प्रतिगमन भयो, जसको व्यवहार सचिएन भनेर जुन प्रवृत्तिको विरुद्ध हामीलाई समेत आन्दोलन उतार्नु भयो, त्यही प्रवृत्ति हाबी छ। त्यो प्रवृत्तिको त योजना 2, 3, 4 कहाँसम्म पुगिसकेको छ। योजना 2 रहेनछ हामीलाई लागेको। जस्तो तपाईँहरूले अविश्वासको प्रस्तावका लागि आफ्ना सांसदहरूको हस्ताक्षरसहित तयार भएर किन बस्नु भएन? आवश्यक पर्यो भनेदेखि गर्नैपर्छ भन्ने जरुरी थिएन। आवश्यक पर्दा पार्टी विभाजनका लागि पनि केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षरसहित तपाईँहरू तयार भएर किन बस्नु भएन? यो तयारी भएको भएदेखि सायद अदालतले मौका पाउँदै त्योभन्दा अगाडि तपाईँहरूले मुभ गर्नुहुन्थ्यो। किन मुभ भएन राजनीति? एउटा प्रश्न यो हो, यो साझा पनि हो। माधवजीलाई यो पहिलो मैले राखेँ। दोस्रो पछि आउँछु, पहिला यसैमा जाउँ। हजुर, धन्यवाद छ हाम्रो प्रोफेसर कृष्ण खनालज्यूलाई र यहाँलाई पनि। म सबैभन्दा पहिले वृहत नागरिक आन्दोलनलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनु भएको छ। विगतको पनि तपाईँहरूको पहल म सम्झिरहेको छु। विगत समयमा 2062-63 को आन्दोलनको बेलामा तपाईँले लिनुभएको पहललाई, सक्रियतालाई, पार्टीलाई पनि घचघच्याउने, आन्दोलनको मैदानमा उत्रिनका लागि ललकारने जुन भूमिका खेल्नुभयो त्यो बडो सराहनीय थियो। त्यतिखेरको डबलीमा म स्वयं पुगेको थिएँ र नेपाली काङ्ग्रेसका अध्यक्ष गिरिजाप्रसाद कोइरालाजी पनि हुनुहुन्थ्यो। हामी दुवैजना त्यहाँ आमन्त्रित थियौँ र तपाईँहरूको एक पछि अर्को त्यो प्रश्नको जुन तीर थियो हामीतिर सोझिएको थियो। तर राम्रो गर्यो। के राम्रो गर्यो भने हामीलाई त्यसले उत्प्रेरित गर्यो, हामीलाई चुनौती स्वीकार्य छ भन्ने भावनामा पुर्यायो र त्यसपछि देशव्यापी रूपमा आन्दोलनको हामीले आधी बेहेरी सृष्टि पनि गर्यौँ। त्यहाँबाट म लगत्तै बुटवलको पहिलो विशाल जनसभा, विरोध सभाको मैले सम्बोधन गरेँ र त्यसले देशव्यापी रूपमा तरङ्ग पैदा गर्यो। गणतन्त्र विरोधी आन्दोलन एउटा नयाँ उचाइमा पुगेको थियो र यसपटक पनि अहिले गणतन्त्रको पक्षको आन्दोलन, राजतन्त्र विरोधी आन्दोलन, ज्ञानेन्द्रको तानाशाही र 2000 वर्षको सामन्ती शासन र 250 वर्षको शाही वंशलाई समाप्त गर्ने आन्दोलनको बिगुल त्यहाँबाट हामीले फुकेका थियौँ। र यसपटक पनि तपाईँहरू जसरी लोकतन्त्रको रक्षा गर्नका लागि, संविधानको रक्षा गर्नका लागि, संघीयताको रक्षा गर्नका लागि, समावेशितालाई रक्षा गर्नका लागि जसरी तपाईँहरूले दुःखका साथ भन्नुपर्छ, अहिलेका हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीबाट जुन प्रतिगमनकारी कदम चालियो त्यसको विरुद्धमा तपाईँहरू सङ्घर्षको मैदानमा हुनुहुन्थ्यो। आज म बडो अप्ठ्यारो महसुस गर्दैछु। त्यही पार्टीमा मलाई फेरि सर्वोच्च अदालतले घोक्र्याएर पठाइदिएछ। सर्वोच्च अदालतले बडो विचित्रको फैसला गरेको छ। दुईटा पार्टीहरूले स्वतन्त्रताका साथ, स्वायत्त पार्टीहरूले निर्भीकताका साथ निर्णय गरे कि हामी एकताबद्ध हुन्छौँ भनेर। एकताबद्ध हुन्छौँ भनेपछि एकताबद्ध भए। एकताबद्ध भइसकेपछि निर्वाचन आयोगले प्रमाण पनि दियो, दर्ता प्रमाणपत्र प्रदान पनि गर्यो, नेपाल राजपत्रमा प्रकाशित पनि भयो। त्यसपछि दुईटै राजनीतिक दलहरू एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यसले सबै हिसाबले वैधानिकता प्राप्त गरिसकेपछि 200 भन्दा बढी उपनिर्वाचनहरू भए अनि त्यसका अलावा थुप्रै गतिविधि भए। त्यसपछि सर्वोच्चले भन्छ त्यो बेलामा गरिएको एकतालाई हामी मान्दैनौँ।
कस्तो विचित्रको कुरा। यो त कस्तो भयो भन्दाखेरि कति मिल्छ थाहा छैन। दुईटाले तय गरे अब हामी बिहा गर्छौँ, श्रीमान र श्रीमतीले बच्चा जन्माए, जन्माएको बच्चा पनि मान्दिन, बिहा पनि मान्दिन भने जस्तै भयो। अब सर्वोच्चको फैसला छ पुरानो ठाउँमा फर्क। हामी पुरानो ठाउँमा फर्किन खोजिरहेका छौँ, तर विडम्बना छ यहाँ भन्न पनि मलाई कस्तो गाह्रो छ भन्दाखेरि यो पार्टीभित्रको कुरा डब्लीमा आएर भन्यो माधव नेपालले भने फेरि अर्को आरोप लाग्ला, त्यसपछि कुन दिन मलाई भोक्रे आएर त्यहाँबाट पनि निकालिदिने स्थिति बन्यो। र त्यस्ता कुराबाट डराउनेवाला माधव नेपाल होइन, त्यस्ता कुराबाट तर्सिने मान्छे माधव नेपाल होइन। किनभने यो आन्दोलनको बीजारोपण गर्ने र पार्टीको बीजारोपण गर्ने मान्छे म हो। त्यसले पनि मलाई एउटा कन्फिडेन्स दिएको छ। यो देशका धेरै धेरै आन्दोलनमा म प्रत्यक्ष रूपमा सहभागी भएको छु, समय कम छ, त्यस हुनाले म धेरै लामो कुरा के भन्न चाहन्न भन्दाखेरि मलाई बडो गाह्रो के भएको छ भने पार्टी अन्तर पार्टीभित्रका कुराहरू गर्दाखेरि तपाईँहरूमध्ये नै पर्ला किन यहाँ कुरा यहाँ कोट्याउनु भयो भन्नुभएको होला। नभने हुन्थ्यो नि, पार्टीभित्रै गएर भने हुन्थ्यो नि भन्नु होला। पार्टीमा त ढोका बन्द गर्दै जान्छ। सर्वोच्च अदालतले भन्यो 2075 साल जेठ 3 गते पार्टी एकता भन्दा पहिलेको अवस्थामा दुईटै पार्टीहरू फर्क। र हामी के भनिरहेका छौँ भने 2075 साल जेठ 2 गतेको अवस्थामा पार्टीलाई फर्काउँ। पार्टीको पुरानो संगठनात्मक संरचनालाई, त्यसको राजनीतिक धारणालाई, त्यसका नेतृत्वलाई, पदाधिकारीलाई, त्यसको सदस्यलाई यथावत रूपमा स्वीकार गरौँ। तर बडो विडम्बना भन्नुपर्छ, हाम्रो प्रधानमन्त्री केपी ओलीजीले बालुवाटारमा गोप्य रूपमा एउटा विशेष भेला बोलाउनु भयो। हामी कसैलाई मसँग जोडिएका महाधिवेशनमा प्रतिस्पर्धामा उत्रेर उहाँलाई मतदान नगरेका जति सबैलाई उहाँले बाइकाट गर्नुभयो, माइनस गर्नुभयो। र एक अचानक विशेष बैठकको नाउँमा 10औं बैठक 11औं बैठक एकै दिनमा आयोजना गरेर हामीलाई 12 गतेको बैठकमा टेलिभिजन मार्फत हामीले संवाद पठाउनु। हामीले भने हुँदैन, विधि विधानको पालना गर्नुपर्छ। लोकतन्त्रका मूल्य र मान्यता भनेका के हुन्? विधिको शासन हो। त विधिको शासन पार्टीभित्र पनि लागू हुन्छ, देशमा पनि लागू हुन्छ र समाजमा पनि लागू हुन्छ। र यो तीनटै ठाउँमा लागू गर्ने सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो मदन भण्डारीले जनताको बहुदलीय जनवाद भने। त्यो पार्टीको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो राज्य सत्ताको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो समाजको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो। त्यसको पालना नभइरहेको देख्दाखेरि म आफै पनि चिन्तित छु। यस अर्थमा तपाईँले भन्नुभयो कि अर्को जुन कदम कस्तो हुनु पर्दथ्यो, अर्को कदम स्वाभाविक लाग्न सक्दछ अब सरकारबाट हटिदिए हुन्थ्यो भन्ने होला। तर राजनीति सरल रेखाले अगाडि बढ्दैन, सोचे जस्तो हिसाब किताब गरेर पनि हुँदैन। अनेक यहाँ दाउ पेचहरू भइरहेका छन्, यत्तिकै यहाँ जन्मेका छैनन्। अनेक चाणक्यका नीतिहरू लागू भइरहेका छन्, यतिकै जन्मेका छैनन्। गोयबल्स शैलीको प्रयोग भइरहेको छ। यी सबै कुरालाई ध्यानमा राखेर, सबै दाउ पेचलाई ध्यानमा राखेर राजनीति गर्नेले, संगठन चलाउनेले विचार पुर्याउनु पर्छ। त्यसमा पनि राजनीतिक शास्त्री हाम्रा प्रोफेसर साहबलाई त 101 थाहा छ, कूटनीतिका कुरा पनि थाहा छ। तैपनि अब नागरिक समाजमा जोडिसकेपछि कुरा कोट्याइहालौँ, यिनीहरू कहाँ खुस्किहाल्छन्, बोल्दिहाल्छन् भन्ने लागेको होला। बडो गाह्रो छ। त्यसो हुनाले चाहिँ म यति मात्रै भन्न चाहन्छु। एउटा थप्लो खोजेँ। हजुर, तपाईँको पार्टीको विधानले कुनै बाटोमा पुर्याउ जस्तो लाग्दैन। अहिले विधान त अध्यक्षले बिचिसकेका छन्, त्यसैले राजनीतिक निर्णयको आवश्यकता छ। विधि विधानको आफ्नो ठाउँमा महत्त्व होला, तर अहिले तपाईँहरूको खास गरेर अदालतको फैसलापछि आएको पुनर्जीवित भएको नेकपा एमाले विधानले मात्रै अब निकासमा पुग्दैन होला, कठोर राजनीतिक निर्णयको आवश्यकता छ। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ कि? मैले त हिजै त्यो संसदीय दलको बैठक बालुवाटारमा जान नभए भनिसकेँ। स्पष्टीकरणको जवाबमा प्रत्युत्तर स्पष्टीकरण पनि सोधिसके। त्यसो हुनाले जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा त लक्षणैबाट थाहा हुन्छ। त्यसो हुनाले म यति मात्रै भन्न चाहन्छु, सबै चुनौतीको सामना गर्नका लागि म तयार छु। र फेरि अघि मलाई हिजो नारायणजीले भन्दै हुनुहुन्थ्यो नागरिक आन्दोलनमा आउनुहोस् न त अब भाडा। मैले अहिले उमेर भइसकेको छैन होला। तपाईँहरू पनि
सहयोद्धा नै हो, समाज परिवर्तनको सहयोद्धा नै हो, समाजमा संस्कार बसाल्ने, मूल्य र मान्यताको रक्षा गर्ने अभियन्ताहरू हो र हामी पनि त्यही कामको निम्ति लागौँ भनेर तपाईँहरूको चाहना पनि हो। यस अर्थमा तपाईँ र हाम्रो कुरा धेरै कुरा मिल्छ, तर हामी राजनीतिक हिसाबले जनतालाई गोलबन्द गर्न चाहन्छौँ र राजनीतिक पार्टी चाहिन्छ, किनभने बहुदलीय व्यवस्था हो। त्यस हुनाले बहुदलीय व्यवस्थामा पार्टी चाहिने भएको हुनाले यो पार्टी र यो पार्टी सङ्गठनबाट र पार्टी आन्दोलनबाट मैले अहिले खुट्टा कमाएर भाग्नुपर्ने अवस्था आइसकेका छैन। कस्तो कस्तो ज्यान भएका मान्छे त लागेका छन् भने अझै मेरो ज्यान तगडै छ, मेचीदेखि महाकालीसम्म हिँड्न सक्छु। प्रश्न अर्को थप्नु माधवजी, यसैमा थप्छु म अर्को एउटा प्रश्न। नेपालमा कम्युनिस्ट आन्दोलनको कुरा मलाई भन्दा बढ्ता तपाईँ आफै थाहा छ, तपाईँ आफै त्यसको एउटा मेजर एक्टर हो। 2010-12 सालतिर कहिले हो नगरपालिकाको, काठमाडौँ नगरपालिकाको चुनाव हुँदा तपाईँहरूकै त्यतिखेरको पार्टी नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार मेयरमा जितेका थिए। 14-15 सालको चुनावमा 7% पपुलर भोट ल्याउनु भयो, 4 सिट ल्याउनु भयो। त्यसपछि लामो यात्रामा गएको पछिल्लो चुनावमा आइपुग्दा 52% तपाईँहरूको गठबन्धनले 52% भन्दा बढी मत लिएर आएको छ। अब के हुन्छ, त्यो मत कतै अलपत्र पर्न लागेको होइन? नेपाल कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको भविष्य के छ? पहिलो कुरा, कम्युनिस्ट पार्टी अधिनायकवादी विचार मान्यता बोक्दैन, यो लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढ्छ। त्यस हुनाले कम्युनिस्ट पार्टीभित्र पनि अधिनायकवादको कुनै स्थान छैन। यस अर्थमा कम्युनिस्ट पार्टीभित्र अधिनायकवादी शैली कसैले अपनाउँछ भने त्यसलाई स्वीकार गर्न सकिँदैन। यस अर्थमा पार्टीभित्र पार्टीको विधान लागू हुन्छ र साथसाथमा देशको संविधानको अनुरूप चल्नुपर्छ। तर हामी विडम्बनाका साथ भन्नुपर्छ कि पार्टीभित्र पार्टी विधानको पालना गर्ने प्रवृत्ति हराउँदै गएको छ, त्यो पनि मूलीबाट, मूल मान्छेबाट। अब त्यसका निम्ति हामी उपचार खोजिरहेका छौँ। अझै पनि डाक्टरले अन्तिम समयसम्म अझै आर्यघाटमा पनि हिकेकी बाँकी हुँदासम्म पनि त्यहाँ उपचारको कोसिस गरिन्छ। घाटे वैद्य कहाँ पुर्याइन्छ, घाटे वैद्यको हामी खोजी गरिरहेका छौँ। घाटे वैद्यले अझै पनि पुनर्जीवन दिन सक्छ कि प्राण फेरि प्रवेश गराउन सक्छ कि भन्ने ठानिरहेका छौँ। घाटे वैद्य सबै यहाँ छ, घाटे वैद्यहरू यहीँ हुनुहुन्छ। आयु सिद्धिसक्यो, उसमा राखेर जोगाइरहनु भइरहेछ, के भन्छ भेन्टिलेटरमा राखेर। तर समय विचार नगरिकन चल्दाखेरि तपाईँले परिणाम प्राप्त गर्नुहुन्न। फल फल्न थालेको छ, पाकिसकेको छैन र टिप्न थाल्नुभयो भने काँचो फल हातमा पर्छ। त्यस हुनाले जहिले पनि समयको विचार गर्नुपर्ने हुन्छ। समय कति परिपक्व भयो भएन भन्ने कुरामा विचार पुर्यायो भने सफल होइन्छ। र आजसम्मको मेरो अनुभवले भनेको छ, मेरो पनि इतिहासमा एउटा लामो कार्यकालको मेरो आफ्नै अनुभव पनि छ। त्यसले के बताएको छ भने समयको नाडी छाम्न सक्नुपर्छ र समयको नाडी हामी छामिरहेका छौँ। ठ्याक्क मौकामा हामी अगाडि बढ्नेछौँ। तपाईँ जानुभन्दा अगाडि कहिले हामी ओलीलाई संसदबाट हटाएको देख्न पाउँछौँ? कहिले? अहिले मैले भन्न कुन समय हो त्यो? म त ओलीजी बस्नुहोस्, 2 वर्षपछि सबैले साथ दिनुहोस्, नेपाली कङ्ग्रेसले पनि साथ दियोस्, उहाँले त झन् साथ दिनु जरुरी पनि छ। मन्त्रीले साथ दिइरहनु भने कुरा आइरहेछ समाचारमा भनेपछि म त खुसी नै हुन्छु। मैले म किन आफ्नो पार्टीको अहिले पनि अध्यक्ष भएको मान्छे भन्न गाह्रो होला, आवश्यक पर्दा फ्लोर क्रस गर्नु चाहिँ गर्नु संसदमा। यस्तो कुरा मलाई यहाँ सोधेर अप्ठ्यारोमा नपार्नुहोस्। निर्णय मैले त्यसैलाई लक्ष्य गरेको हो। त्यसमा मलाई अप्ठ्यारो पार्ने काम नगर्नुहोस्। पार्ने हाम्रो कुरा होइन, तपाईँलाई अनुकूल लाग्दैन नभन्नुहोस्। त्यसो भए अब महन्तजीको, हाम्रो मिननजीको दया कृपा रहेसम्म यो पार्टीको सरकार रहिरहन्छ। उहाँहरूलाई पनि यो प्रश्न छ, उहाँहरू पनि प्रश्नको कठेगरामा हुन्छ। अब त्यसो भएको हुनाले के मलाई बिदा गर्नु छ? हस्, यहाँहरूसँग म माफी माग्न चाहन्छु। मेरो बैठक चलिरहेको छ, बैठकमा मैले पुग्नुपर्ने भएको हुनाले म यहाँहरूसँग बिचैमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद माधव नेपालज्यू। मलाई लाग्छ उहाँ गए पनि यो गएको 2-3 वर्षको यात्रामा यो दङ्गल फसलमा सँगै लाग्नुभएका अर्का नेता हामीसँग हुनुहुन्छ।
पुष्पकमल दाहाल प्रचण्ड, बाँकी कुरा उहाँबाट पनि आउँछ होला। फेरि अब म तपाईँसँगै आउँदैछु केही प्रश्न लिएर। खै यो योजना 2 किन बनेन? माधवजीले त्यसको प्रश्न उत्तर दिनु भएन कि सोचेमै भएको थिएन संसद पुनर्स्थापना हुन्छ भनेर। एउटा यो। दोस्रो, यो कोठाभित्रको पोस्टभित्रको नेकपा त सिद्धियो, तपाईँहरूले चाहेर पनि अब त्यो छैन। अनि किन यो समर्थन जारी छ? अनि हामी सुन्दछौँ, यसलाई पहिले अलिकति व्याख्या गर्नु जरुरी छ। हामी सुन्दछौँ तपाईँहरूलाई पनि एउटा डर छ अरे, समर्थन फिर्ता लिन तपाईँहरूलाई अप्ठ्यारो चाहिँ लिनुहुन्छ, त्यो हामीले बुझेका छौँ। तर ओलीजीको पार्टी नेकपा एमाले ठुलो दलका हिसाबले प्रधानमन्त्री कायम रहन्छन्, विघटन गरेर फेरि जान्छन्। सर्वोच्च अदालतको फैसलाको 15 पृष्ठ नपरे पनि त्यसका महत्त्वपूर्ण 2-4 पृष्ठ त पक्कै पढ्नु भएको होला। त्यो फैसलाले एकैपटक जम्प गरेर 76-60मा जाने बाटो दिएको छैन। विकल्पहरू सबै प्रयोग गरिसकेपछि अन्तिम विकल्प, चौथो विकल्पको प्रयोगपछि मात्रै विघटन भनेर प्रश्न लेखेको छ। मलाई लाग्दछ तपाईँहरूले फिर्ता उनी बहुत ठुलो दलका हिसाबले अल्पमतमा पुग्ने बित्तिकै विघटनमा जान सक्दैनन्। यो भ्रम, यो डर हामीले पाल्नुपर्ने जरुरी छैन। अर्को कुरा हामीले नबुझेको, तपाईँले समर्थन फिर्ता लिने बित्तिकै त्यो बल रोल हुन्छ। अनि मन्दजीहरूको अगाडि पनि प्रश्न आइपुग्दछ, मेनन्दजीहरूको अगाडि पनि प्रश्न आइपुग्छ, माधवजीहरूको अगाडि पनि प्रश्न आउँछ, त्यो बललाई अगाडि बढाउने कि नबढाउने भनेर। सुसाइड गोल गर्ने हो कि साँच्चै गोल गर्ने हो भन्ने कुरा माधवजीहरूसँग पनि पर्दछ। त्यतिखेर मैले फ्लोर प्रश्न अर्थमा सोधेको थिएँ, तर उहाँ गइसक्नुभयो। तर मलाई लाग्दछ यो कुरा कतिपय उहाँका मित्रहरू यहाँ पनि हुनुहुन्छ होला, पछि पनि संवाद होला। एउटा यो ढिलो हुँदाखेरि प्रधानमन्त्री ओलीलाई अरू थप षड्यन्त्र गर्ने बाटो मिलेको छ। तपाईँहरूको आफ्नो हिसाबबाट हेर्दाखेरि ठिक होला, सबै तयारी गरेपछि झट्ट एकपल्ट हान्छौँ भनेर चकमा तपाईँहरू होइन उनीहरूले दिँदैछन् है। हेर्नुहोस्, त्यसैले हाम्रो सोचाइमा चाहिँ हामी नागरिकहरूलाई के लागेको छ भनेदेखि समर्थन फिर्ता हुने बित्तिकै यो हलो अड्किँदैन थियो, हलो अगाडि बढ्थ्यो कि जस्तो लाग्दछ। बच्चनजी धन्यवाद। त म पनि नागरिक आन्दोलनका सबै अभियन्ता र यसलाई समर्थन गर्ने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले इतिहासको खास कालखण्डमा गतिरोधमा फस्न खोजेको राजनीतिलाई गति दिने काममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। मैले प्राध्यापक कृष्ण खनाललाई 62-63को आन्दोलनको तयारीका सन्दर्भमा भेटेर विस्तारपूर्वक कुरा गरेको थिएँ। मैले आज बिहान मात्रै पनि उहाँसँग ती दिनका स्मरण पनि गरेँ र अहिले यहाँसम्म आइपुग्दा जे घटनाक्रम भएको छ त्यसको बारेमा हाम्रा आफ्नै समीक्षा होलान्। तपाईँले प्रश्नलाई जहाँ सोझ्याउनु भएको छ म सिधै त्यसैमा जान चाहन्छु, धेरै घुमाउनु भन्दा पनि। हामीले 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै देशमा राजनीतिक स्थायित्व र विकास समृद्धिको अभियानतिर जाने भन्ने जे सङ्कल्प गरेका थियौँ त्यो अहिले ठुलो दुर्घटनाको खतराबाट अगाडि बढेको छ। त्यो अहिले नराम्रोसँग एम्बुसमा पर्न खोजेको महसुस मलाई हुन्छ। संसद विघटन त्यही समग्र पोलिटिकल कोर्स जे शान्ति सम्झौता पछि अगाडि बढ्यो त्यसलाई बदल्ने एउटा नियोजित किसिमले आएको परिघटना हो र यो परिवर्तनका पक्षधर गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकताका पक्षधरहरूको निम्ति जीवन मरणको प्रश्न हो भएर तपाईहरू पनि र हामी राजनीतिक दलहरू पनि आन्दोलनमा, जनपरिचालनमा, विरोध सभामा होमियौँ। त्यति बेला एउटा शब्द निकै पपुलर भएको थियो, सेटिङ भएको हुनाले जति आन्दोलन गरे नि केही हुँदैन भन्ने एउटा प्रचार व्यापक रूपमा गरिएको थियो प्रधानमन्त्री र उनी निकटका मानिसहरूबाट। मैले पटक पटक जनताको अगाडि सार्वजनिक रूपले भनेको थिएँ त्यस्ता सेटिङहरू जनताले अगाडि बढेपछि सबै भत्किन्छन्।
र जनताले मात्रै प्रतिक्रियावादीहरूका सेटिङ भत्काउने तागत राख्छ, अरू कोही पनि छैन। नेपालका सबै बेस्ट ब्रेनहरू संविधानका विरुद्ध, लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध भइरहेको षड्यन्त्रमा एक भएर हामी अगाडि बढ्यौँ र त्यो सेटिङ साँच्चै नै भत्कियो, संसद पुनर्स्थापना भयो। हामी सबैले एउटा ब्याटल जितेको अनुभूति गर्यौँ। सायद कृष्णजीले पटक पटक अहिले भन्नुभएको छ, दोस्रो योजना खोइ हामीले सोच्यौँ संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले स्वतः नै राजीनामा दिनुपर्ने परिस्थिति बन्छ र राजनीति सहज ढङ्गले अगाडि बढ्छ। र सायद हामीले संसद पुनर्स्थापना भइसकेपछि थोरै रिल्याक्स गर्यौँ राजनीतिक नेतृत्वले। ठुलो लडाइँ त जिति नै हाल्यो, अब त त्यस्तो धेरै के बाँकी छ र सजिलै पार होला भनेर हामी थोरै त्यसलाई के भन्ने, अब चाहिँ रिल्याक्सै भनौँ, मैले रिल्याक्सै भनेको छु, गऱ्यौँ र दोस्रो योजनामा गम्भीर नभएकै हो। म तपाईँको प्रश्नलाई कुनै किसिमले कूटनैतिक जवाफ दिन चाहन्न। त्यहाँ हामीले रिल्याक्स गऱ्यौँ, गल्ती भयो। तुरुन्तै यो डिजाइनमा छ, यो लोकतन्त्रका विरुद्ध, यो सम्पूर्ण परिवर्तनका विरुद्ध एउटा डिजाइनमा छ भनेर एकपछि अर्को तयारी जुन तदारुकताका साथ गर्नु पर्थ्यो, त्यहाँ थोरै हामी चुकेकै हो। यो पहिलो कुरा म प्रष्टै भन्न चाहन्छु। दोस्रो कुरा, तर हामीले जे सोचेका थियौँ त्यस्तो त भएन, डिजाइन त अर्को गयो। अहिले माधवजीले भनि नै हाल्नुभयो, त्यही सर्वोच्च अदालतको संवैधानिक इजलासले यो सरकारलाई 76 धारा 76 को 1 को सरकार भनेर परिभाषित गरेको छ र त्यसैको 2 जना न्यायाधीशको चाहिँ निर्णयले यसलाई 76(2) को सरकार भनेर गर्यो। एउटा ठुलो विरोधाभास पनि देखियो र एउटा निकै अप्राकृतिक, अस्वाभाविक खालको निर्णय हामी सबैले देख्नु पर्यो, बिहोर्नु पर्यो। एकजना साथीले भन्नुहुन्थ्यो, फेरि पनि सर्वोच्च इज सर्वोच्च भनेको त मान्नै पर्ने यो सिस्टममा। हामीले मानेका छौँ तर असहमतिका साथ हामी पुनरावलोकनमा जाँदैछौँ। यो निर्णय सही छैन। यसले प्राकृतिक उसलाई पनि, न्यायालयको स्वतन्त्रतालाई पनि, इजलासका बीचको अन्तर्विरोधलाई पनि उजागर गरेको छ। यसलाई करेक्सन गरिनुपर्दछ भनेर तपाईँले मलाई सुरुदेखि पनि इङ्गित गर्न खोज्नुभयो सरकारको समर्थन फिर्ताको सम्बन्धमा। एउटा भनाइ के हुँदो रहेछ भने, विरोधीले जे कुरालाई राम्रो भन्छ हामीले त्यसलाई राम्रो ठान्न हुँदैन रे। विरोधीले जेलाई नराम्रो भन्छ त्यसलाई हामीले सकारात्मक ढङ्गले हेर्नुपर्ने हुन्छ। म यसलाई 2 भागमा बाँडेर हेर्ने गरेको छु। अहिले भर्खरै माधवजीले पनि सङ्केत गर्नुभयो, सम्भवतः मिनेन्द्रजीले पनि सङ्केत गर्न सक्नुहुन्छ। हामीलाई एउटा हिजो असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले मलाई हत्तरपत्त समर्थन फिर्ता नलिए है भनेर चाहिँ जबरजस्त दबाब छ म माथि, जबरजस्तै छ। यो मैले नाम चाहिँ भन्दिनँ कसैको, हत्तरपत्त समर्थन फिर्ता लिइस् भने त झन् उल्टो पर्छ है भन्ने छ। र मैले भनिराखेको छु, नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने, कमसे कम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौँ, ती राजनीतिक दलहरूको बीचमा अबको निकासबारे एउटा न्यूनतम सहमति र समझदारी होस्, अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नको निम्ति मात्रै मैले दारा किटेर समर्थनलाई 1-2 दिन रोकेको मात्रै हो। योभन्दा बढी केही पनि होइन। मेरो सिधा भाषा यही हो। धन्यवाद। धन्यवाद। खुसी लाग्यो तपाईँले प्रश्न भन्नुभयो। अब यो समर्थन धेरै दिन टिक्दैन, यो त भोलि नै हट्ने फिर्ता गरे पनि हुन्छ जस्तो लाग्छ हामीलाई। म राजनीतिशास्त्रको विद्यार्थी,
तपाईँहरू राजनीति गरिरहनु भएका मान्छे, हामीले बाहिरबाट हेर्दाखेरि के देख्छौँ, तपाईँले फिर्ता लिने बित्तिकै जसपा कर्नरमा पर्छ, नेपाली काङ्ग्रेस कर्नरमा पर्छ, त्यो ओली विश्वासको मत दिन बाध्य हुन्छ। उनी आफू खुसी विश्वासको मत दिन जाँदैन। अविश्वासको प्रस्ताव लैजान सक्ने अहिले मैले वातावरण देखिरहेको छैन। पछि भन्नु होला मेननजीले, नेपाली काङ्ग्रेसका केन्द्रीय समितिले नै होइन तपाईँ अगाडि बढ्नुहोस् भनेर भावी प्रधानमन्त्रीका रूपमा आफ्नो सभापतिलाई तयारीको लागि साथ दिएको। उहाँले भनिदिनु भयो काङ्ग्रेसले अविश्वासको प्रस्ताव पनि लैजाँदैन, सरकारमा पनि जाँदैन, विपक्षमा बस्छ। ठिक छ, त्यो काङ्ग्रेसको कुरा हो। तर विश्वासको मतमा मतदान गर्ने बेलामा त काङ्ग्रेसले पक्कै गर्न सक्दैन होला नि मतदान, जसपाले गर्न सक्दैन होला। अहिले बाहिर चर्चा छ, हामी मिडियामा पढ्छौँ सुन्छौँ बेला बेलामा कि जसपाको खास गरी अझ आदरणीय महन्त ठाकुरजी के लाई अगुवार अगाडि देखाएर बलटरमा निकै बाक्लो छलफल हुन्छ। तपाईँहरूका आफ्ना मागहरू छन्, त्यसमा हाम्रो कुनै विमति छैन। तर के अहिले बालटरबाट त्यो माग पूर्ति होला? 18 महिना 2/3 सरकारको नेतृत्व गरे केपी ओलीले उपेन्द्र यादव उप प्रधानमन्त्री हुँदाखेरि मुद्दा त त्यतिखेरै थियो, त्यसपछि जन्मेका मुद्दा होइन। कहाँ गए ती मुद्दा आज? त्यसैले अहिले हुन्छ भन्दाखेरि कता कताले बेमौसमको यो कुरा आइरहेछ कि भनेर हामीलाई लाग्न थालेको छ। तपाईँहरूको उद्देश्य, तपाईँहरूको आफ्ना मागको प्रतिबद्धतामा हाम्रो प्रश्न होइन, तर व्यवहारका कुराहरू हेर्दाखेरि अलिकति हामी नागरिकहरूले होइन राजनीतिमा जे पनि सम्भव छ भनेर स्कुलमा त पढिन्छ, तपाईँले पनि पढ्नु होला एपिएमा पढ्दाखेरि राजनीतिमा जे पनि सम्भव छ भन्ने कुरा। त्यो के जे पनि सम्भव छ हुँदाखेरि फेरि ओलीकै चाहिँ नि राज सम्भव छ? अलिकति हामीलाई प्रस्ताइदिनुहोस् के गर्छ जसपाले? अब अघि उहाँले भन्नुभयो कि हामी त तयार छौँ, समर्थन अहिले फिर्ता लिन पनि तयार छौँ, तर त्यसपछिको बाटो अलिकति सुनिश्चित भएको देख्न चाहन्छौँ। त्यो सुनिश्चित गर्न त्यतिखेर हुन्छ जब जसपा र नेपाली काङ्ग्रेस पनि यो विषयमा सहमत हुन पुग्दछ। परिस्थिति उहाँहरूको आपसी विग्रहको कारणले भएको हो। अब उहाँहरूको आपसी लडाइँमा, पार्टीको भित्र लडाइँमा हामीले के गर्ने हो? यो मेरो प्रश्न हो। यो अहिलेको परिस्थिति त उहाँहरूको कारण नै उठेको हो, त्यसै कारण सेटल त उहाँहरूले पहिले गर्नुपर्ने हो। र जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ, सबै प्रधानमन्त्रीसँग हाम्रो चाहिँ लिखित, ओलीजी बाहेक लिखित भएको छ 3 मुद्दे जो आन्दोलनमा परेर आन्दोलनकारी, मधेस आन्दोलन, थरवट आन्दोलन, यसमा परेका जेलमा जुन परेका छ तिनीहरूको रिहाई गर्ने, मुद्दा फिर्ता लिने र त्यस बापत उहाँहरूलाई समर्थन गरिदिने सरकार बनाउने बेलामा। अहिले त त्यो पनि छैन। हामीले कुनै उहाँसँग कुनै लिखित सम्झौता पनि गरेको छैन, कुनै वचन पनि दिएको छैन। हाम्रो मुद्दा छ, उहाँले भन्नुहुन्छ कि प्रधानमन्त्रीले कि म गर्न सक्ने जति गर्छु, गरेर देखाइदिनुहोस्। त्यसपछि प्रश्न उठ्छ कता जाने हो, के गर्ने हो। तर अहिले त हामीलाई लाग्छ कि हामी सबै आन्दोलनैबाट आएको हो। यहाँ जति नेताहरू हुन्, कोही हतियार उठाएर, कोही शान्तिपूर्ण आन्दोलनबाट, सबैले चाहिँ मुक्ति पाए, सबैले गङ्गा नुहाएर पवित्र भएछ। अब पवित्रमा त हामी थारू मधेसीहरू परेका छौँ, कुनै सुनवाई छैन, के गर्ने हो? परिस्थिति यो छ। अब उहाँसँग कुरा भयो हाम्रो शेरबहादुर सिंह, अहिले सार्वजनिक रूपमा उहाँले पहिले नै भनिसक्नु भएको थियो हामीले कुरा गर्दाखेरि कि कुनै पनि अविश्वासको प्रस्तावको पक्षमा जाँदैन या समर्थन गर्दैन। तर अहिले दुईटैलाई अस्वीकार गर्नुहुन्छ। तर कहीँ प्रधानमन्त्रीको बन्ने अवसर आयो भने, अफर आयो भने म विचार गर्न सक्छु। तर अहिले
दुईटै म सरकार पनि बनाउन अविश्वासको प्रस्तावको पक्षमा पनि जान्न भनिसक्नुभयो। अनि हाम्रो कारणले त कहीँ बनिरहेको छैन, कुनै बिग्रिरहेको पनि छैन। कतै जाँदाखेरि हो डेमोक्रेसीको सङ्घर्षमा हामी साथै थियौँ, एलायन्सको कुरा गर्नुभएको ओके, डेमोक्रेसीको लागि त छ, तर हाम्रो आफ्नो एजेन्डा पनि छ। त्यसमा तपाईँहरूको के छ, के गर्न सक्नुहुन्छ? त्यो अहिले पनि हाम्रो प्रश्न छ। त्यो जबसम्म सम्बोधन हुँदैन, हाम्रा सांसदहरू जेलमा छन्, हाम्रा जो प्रदेशको मन्त्रीहरूमाथि चाहिँ मुद्दा तारिक खेपिरहेछन्, अरू नौजवानहरू जेलमा छ, मेयरहरूमाथि मुद्दा छ, अनि भनौँ सबै नेताहरूमाथि मुद्दा छ। यदि आन्दोलनले आह्वान गरेको एउटा बम बाच्याछौँ, आह्वान त हामीले नै गरेको हो, हामीमाथि पनि मुद्दा चलाए हुन्छ, तर हामीलाई छोडिदिएको छ, हाम्रा साथीहरूलाई राखिदिएको छ। त हामी त न्यायको खोजीमा छौँ, तपाईँहरूसँग पनि उहाँहरूसँग पनि। के गर्नुहुन्छ? त्यसपछि न हाम्रो समर्थन या विरोधको कुरा हुन्छ। अहिले त्यो हाम्रो अगाडि त्यो प्रश्नै छैन। मलाई लाग्दछ नागरिक आन्दोलनले धेरै किसिमबाट तपाईँहरूको आन्दोलनसँग नागरिक आन्दोलन पनि मिसिएको छ। चाहे यो मधेस आन्दोलनको बेला होस् या पछिल्लो संविधान निर्माणकै बेलामा भएका कमी कमजोरी, त्यसलाई एउटा तहमा टुङ्ग्याउँ भन्ने कुरामा मलाई चाहिँ नागरिकको आवाज कमजोर थिएन। म अब धेरै लामो कुरा गर्ने बेला छ जस्तो मलाई लाग्दैन, त्यसले एकदमै छोटकरीमा दुईटा तिनवटा कुरा राख्छु। एउटा, मैले आग्रह गर्छु महन्तजी, हिजो पनि यहाँ बसेका हामी तिनवटाले प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीले केही विषयमा साझा मुद्दामा संविधान संशोधनलाई अगाडि लिएर हिँडेका थियौँ। त्यो आज पनि हामी साझा नै हो। संविधान संशोधन तपाईँले भनेकै ठाउँमा म छैन, मेरो पार्टी छैन, तर जहाँ कमन मिनिमम ठाउँ हामीले हिजो खुट्याएर राखेका थियौँ, त्यो ठाउँमा अहिले पनि सँगै हिँडौँ, म आग्रह गर्न चाहन्छु। दोस्रो, मेरा मतदाता पनि 2/3 बढी मधेसी मूलको मानिसहरू हुनुहुन्छ। त्यहाँबाट म निर्वाचित हुनुभन्दा अगाडि चुनावमा जाँदादेखि अहिले निर्वाचित भएर आएपछि लगातार 3 वर्षदेखि एउटा विषयमा हरेक 4-5 दिनमा आउँछ। एउटा मानिस संविधानले उसलाई नागरिकता दिइसक्यो, तर हामीले अहिलेसम्म कानुन बनाएर नागरिकता दिएको छैनौँ। फोन गर्छ, चाँडै हुन्छ भन्दा 3 वर्ष बित्यो, बिचमा त अब नहुने भयो, संसदै गयो भन्नुपर्ने अवस्था हो। मैले अहिले पनि आग्रह गर्दछु, नागरिकताको विधेयक संसदमा अड्किएर बसेको छ, त्यो विधेयकलाई अगाडि लिएर जाउँ। मन्त्रीले प्रस्तुत गर्ने काम बाँकी छ, त्यो हाम्रो साझा मुद्दा हो जस्तो लाग्छ मलाई। त्यसमा केही विमति छ भने त्यसलाई हामीले ती टुङ्गो लगाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसले पनि संसदलाई एउटा बलियो गर्दाखेरि सारा नागरिक हामी जसको मत लिएर, जसका प्रति जिम्मेवारी लिएर हिजो बनाएको संविधानलाई जोगाएर लिएर जाने कुरामा हामी सँगै हुन सक्छौँ जस्तो लाग्छ मलाई। तेस्रो कुरा, मैले तपाईँहरूको बिचमा के राख्छु भन्दाखेरि मोहनाजीले भने जस्तो हामीले यो संविधानलाई जोगाउने कुराका लागि संविधानका नन नेगोसिएबल फिचर्सहरू जस्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीति, त्यसलाई कहीँ पनि रिट्र्याक्ट गर्नलाई कसैलाई पनि अवसर नहोस् भनेर ओलीले संविधानका पाङ्ग्रा फुत्काएर संविधानलाई जोखिममा पार्दाखेरि संविधानको पाङ्ग्रा फुत्केर नदिने ठाउँमा पुर्यायो। आज पनि हामी केही कठिनाइ, केही सकस ओलीलाई विदाय गर्न भएको छ। त्यो सकसहरू सहेर पनि बिस्तारै बाटो, वैधानिक बाटो किन खोजिरहेको छ भन्दाखेरि संविधान जोखिममा नपरोस्। हिजोको धेरै ठुलो सङ्घर्षबाट यो ठाउँसम्म हामी आइपुगेका छौँ। यो ठाउँमा बनेको चिजमा चित्त नबुझ्या होला कतिवटा कुरामा महन्तजीलाई, कतिवटा कुरामा महन्तजी आधी बाटोमा मेरो भेट होला, तर त्यो बाटोसम्म लिएर जाने कुराका लागि मूल आधार पनि भत्केर हामी चाहिँ केही नरहने अवस्था नरहोस्। त्यसैले ओलीसँग हाम्रो व्यवहारमा तपाईँहरूको गुनासो रहने केही ठाउँ त्यस्तो पनि बनाएको छ। ओलीको प्रवृत्ति छ, ओलीलाई विदाय गर्ने कुरामा तपाईँहरूको आवाजमा साथ छौँ, काङ्ग्रेस साथ छ, तर बाँकी कुराहरूलाई जोखिममा पार्नलाई उनी अगाडि तम्सिने के अरे मेलोमा लाग्न नपाउन्, त्यतातर्फ पनि हामी सतर्क छौँ। नागरिक आन्दोलनको आवाजलाई फेरि पनि आज तपाईँहरूका बिचमा बसेर सुनेर मेरो पार्टीसम्म लिएर जाने अवसर पाएको छु, त्यसका लागि हार्दिक आभार, धन्यवाद। जय नेपाल। अब म लामोसँग व्याख्या गर्दिनँ। पहिलो कुरा, हाम्रो मेनेन्द्रजीले 2टा कुरा मसँग सम्बन्धित उठाउनु भयो, म त्यसलाई क्लियर मात्रै गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलनलाई एकता गरेर राजनीतिक स्थायित्व होला भनेर सोचेको, तर त्यस्तो भएन भन्दाखेरि मैले उहाँलाई सम्बोधन गरेको होइन।
तपाईँले यसलाई मानिदिनुपर्छ भनेको होइन, मैले यतातिर हेरेर भनेको, मैले त यसो सोचेर गरेको भएन भनेको पहिलो कुरा। दोस्रो कुरा, सर्वोच्च अदालतको फैसलालाई हामीले असहमति सहित स्वीकार्छौँ भनेका छौँ। कारण अदालतप्रतिको तपाईँको धारणा र मेरो धारणामा आजका मितिमा फरक छैन। तपाईँलाई पनि सिधै तपाईँको पार्टी राजनीति र तपाईँको लक्ष्यमाथि प्रहार भयो भने असहमति त लोकतन्त्रमा राख्न पाइयो नि त। असहमति राखिएको छ, अस्वीकार गरिएको छैन। यो कुरा क्लियर होस्, नत्र भोलि फेरि अर्को मानहानि आउला भन्ने मलाई डर भयो। दोस्रो, अब म खगेन्द्रजीको लागि भन्न चाहन्छु, होला तपाईँले भनेअनुसार मैले ओली प्रवृत्तिका अगाडि लगेर प्रधानमन्त्री, पार्टी एकता अध्यक्ष सबै सुम्पिएको गल्ती भयो होला। तपाईँले विश्लेषण गरेकोमा म सम्मान गर्छु, म अहिले त्यसमा टिप्पणी गर्दिनँ। तर खगेन्द्रजी, तपाईँ सिनियर व्यक्तित्व हो, म तपाईँबाट के अपेक्षा गर्छु भने प्रचण्डले नै त विद्रोह गरे ओलीका विरुद्ध भनेर धन्यवाद किन भन्नुहुन्न तपाईँले? प्रचण्ड त्यहाँ पुगेको थियो र त यो सबै भयो भनेर किन भन्नुहुन्न? तपाईँबाट मेरो त्यो अपेक्षा छ। म यति तपाईँको जवाफ यति नै हो मेरो। सही भयो गलत भयो त्यो अलग कुरा भयो। अर्को, महन्तजीले चाहिँ थोरै राख्न खोज्नुभयो, त्यो ठिकै हो। हिजो 12 बुँदे समझदारीको तयारीको सन्दर्भमा महन्तजी नै सबभन्दा तीखो ढङ्गले गणतन्त्रको पक्षमा उभिनु भएको, बिबिसीमा एउटा इन्टरभ्यू दिँदाखेरि गणतन्त्रै हो भनेको र माओवादीसँग मिल्नुपर्छ राजासँग होइन भनेर नेपाली कङ्ग्रेसभित्र प्रखर रूपमा उहाँले भनेकै हो। आज मेरो के मात्रै प्रश्न महन्तजीसँग हो, अरू सबै गर्न परेन। कुरा भन्नु हो, मेरो भनाइ के हो भने मधेसको अधिकार र पहिचान विरोधी प्रवृत्तिको रूपमा नेपालमा केपी ओली प्रवृत्ति स्थापित छ। तपाईँले राम्रो चिन्नु भएको छ। मेरो भनाइ के हो भने तपाईँ नै सरकार बन्नुहोस् र हल गरौँ न मिलेर भन्ने मात्रै हो। आजको भोलि 1 हप्ताभित्र हाम्रो सरकार बन्छ। महन्तजी, तपाईँ हामी सरकार भएर गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो। पर्दैन बाबा, जे भए पनि मलाई त तपाईँले चिन्नु भएकै छ। म त्यही हो जसले मधेसकै मुद्दालाई 2 चोटि संसदमा संशोधन प्रस्ताव हालेको छु र त्यो संशोधन प्रस्ताव पास हुन नदिने केपी ओली नै हो भन्ने कुरा तपाईँलाई राम्रो थाहा छ। अनि अहिले चाहिँ आज पनि म जस्तै हुनुभयो तपाईँ। म केही समय आज पनि कहाँ भन्दा बालुवाटार ओलीका, भोलि कहाँ बालुवाटार ओलीका। अब त्यसो भएर खगेन्द्रजी त्यत्रो रिसाउनु भएको छ मसँग। अब तपाईँ पनि दिनदिनै ओली भयो भने तपाईँसँग नि रिसाउँछ भाइ। यति कुरा हो, धन्यवाद। जहाँसम्म असमानताको तो यो त वास्तविकता हो। कानुनले नै देखाउँछ, जस्तै 33% भनौँ न आरक्षण छ, त्यो आरक्षण आफैले देखाइरहेको छ नि इक्वल छैन होइन। जनसङ्ख्या अनुसार चाहिँ समावेशी हुनुपर्ने हाम्रो हुनै छ, हाम्रो आन्दोलनको जुन उ थियो त्यो त अहिले भएको छैन होइन। नागरिकता कानुनमा पनि विभेद देखिन्छ महिला र पुरुषमा। त कतिपय कानुनहरू आन्दोलन आइडेन्टिटी र आइडेन्टिटीको छ, किनकि आइडेन्टिटीको आधारमा विभेद हुँदै आएको छ, त्यसको अन्त हुनुपर्छ। आन्दोलनको एजेन्डा थियो त्यस्ता होइन, कतिपय काम भएको छ, अगाडि बढ्ने प्रयास छ, तर अहिले पनि इक्वालिटी छैन समाजमा। किनकि जो सामाजिक दृष्टिकोणले हो, आर्थिक दृष्टिकोणले पछाडि छ, त उसलाई जबसम्म पुस गर्दैन, ठाउँमा पुर्याउँदैन, आफ्नै बलमा पुग्ने त्यहाँ अवस्था। कानुनले केही अवरोध छ, कहीँ कानुनले नै अवरोध गरेको छ, अरू ठाउँमा चाहिँ समाजको जो ट्रेडिसनल भ्यालु छ त्यस भ्यालुबाट पनि समाज बाँधिएको छ, त्यसलाई पनि तोड्नुपर्छ। त त्यो स्थिति छ, त्यसै कारण उहाँको भनाइ सही नै हो। के मोहना श्रीजीको भनाइ सही नै हो।
मैले खालि मोहनाजीले जो प्रश्न उठाउनु भयो त्यो बारेमा मैले थोरै 1-2 वाक्य मात्रै भन्न चाहन्छु। अहिले केपीजीसँग हाम्रो व्यक्तिगत लिनु दिनु केही पनि छैन, कुनै दुश्मनी व्यक्तिगत त हाम्रो छैन। यही संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता माथि उहाँले प्रहार गर्नुभएको हुनाले त्यसको रक्षाको लागि हामी अगाडि बढेको कुरा नै यसमा सम्झौता हुँदैन भन्ने कुराको सबभन्दा ठुलो प्रमाण हो मोहनाजी। म यही कुरा राख्न चाहन्छु। महिलाहरूलाई 33% महिलालाई हरेक पार्टीको कमिटीमा ल्याउनु पर्छ भनेर ऐन बनाउने हामी नै हो। हामी अब सम्मेलनहरूबाट 33% महिलाहरूलाई कमिटीमा ल्याउने प्रक्रिया अगाडि बढाउँदैछौँ। तपाईँले भनेको अनुसार यहाँ महिला नेता भइदिए हुन्थ्यो भन्ने ठिकै हो। नागरिक आन्दोलनलाई धन्यवाद, तपाईँले जे भए पनि चाहिँ सहजकर्ताको रूपमा चाहिँ महिलालाई अगाडि ल्याउनु भयो। अर्को पटक हामी पनि महिला ल्याउने कोसिस गर्छौँ। धन्यवाद। धोबाजी केही बाँकी छ भन्नुपर्ने? यसमा चाहिँ यो एउटा हाम्रो आन्दोलनकारी अनुभव अजितले भर्खर मलाई सुनाउनु भयो। ए हजुर, यो हाम्रो प्रश्नोत्तर चाहिँ राउन्ड सक्यो। अब हामी समापनको क्रममा छौँ होइन। अनि हाम्रो भर्खर अनुभव अजितले भन्नुभयो कि जुन हाम्रो डोनेसन बक्स तपाईँ समक्ष हामी लगेको थियौँ त्यसमा चाहिँ हाम्रो कुल 15,000 जम्मा भयो अरे। धेरै धेरै धन्यवाद। हामीलाई थुप्रै अरू राउन्ड चाहिँ खान पुग्छ होइन। यस्तै यो भेन्यूहरू राउन्ड गर्न मिल्छ। र यसमा त्यो कृष्ण सरको कुरा राखेपछि म अन्तिम समापनको केही कुरा राख्छु। यो संवाद अलिक बढी यसको फ्रिक्वेन्सी आवश्यक रहेछ। हामी आफै 1 महिना ढिलो गऱ्यौँ। 1 हप्ता अगाडि मात्रै हामीलाई लाग्यो। यदि 2 हप्ता अगाडि 3 हप्ता अगाडि हामीले यो सोचेको भए अलिकति राजनीतिको एउटा बाटो लिन्छौँ। खुसी लाग्यो आज कि करिब 3 जनाको सहमति देखिन्छ। बारम्बार भन्नुभएको छ महन्तजीले तपाईँको विरोध पो गरेका छैन, कहाँ समर्थन गरेर कहाँ गरेका छौँ र हामीले भनेर बारम्बार भन्नुभएको छ। मलाई चाहिँ त्यो शङ्का पनि केही हदसम्म दूर भएको छ। प्रचण्डजीले गजब एउटा प्रश्न भनिदिनु भयो। अब हप्ता 10 दिनमा यो परिवर्तन देखिन्छ। मैले सुनिरहेको थिएँ नयाँ वर्षमा पुग्दाखेरि यो सरकार विस्थापित भएर आन्दोलन, संसद पुनर्स्थापनाको आन्दोलन गर्ने नेतृत्व गर्ने दलहरूले सरकारको नेतृत्व गर्दैछन्। नयाँ वर्षको त्यही शुभकामना सहित जुन किसिमको उपस्थिति र एउटा नागरिक आन्दोलनको एउटा आज यो प्रत्यक्ष संवादको जुन आयो अवसर जुट्यो, सबैको लागि हार्दिक आभार। र उहाँहरूले समय दिनुभयो। अप्ठ्यारो समय थियो। मिननजी बस्नु भएको छ। वास्तव नवीननाथ जोशीको त्यो निधन, म उहाँ विद्यार्थी छँदादेखि नै सङ्गत गरिरहेको मानिस हो। काङ्ग्रेसभित्र एउटा प्रतिबद्ध, निष्ठावान र एउटा असल नेतृत्वको एउटा निरन्तर आन्दोलन लगाइरहेको व्यक्ति। 15,000 जुटायौँ भनेको होइन, त्यो चाहिँ चिया खानुमा मैले अगाडिको मेरो टिकामा जोड्न चाहेर गल्ती भयो होइन। हामीले चिया चाहिँ अहिलेसम्म आफ्नै पैसामा खाइरहेको छौँ होइन। यो उठाएको पैसा चाहिँ हामीले यो माइक यो यस्तो के अरे स्पेसहरू लिनुकोमा रेन्टलमा हाम्रो गइरहेको छौँ। र त्यो स्पष्टीकरण दिन चाहन्छु किनभने अफकोर्स अब यहाँ हामीलाई थुप्रै प्रश्नहरू आउँछ। र यसमा चाहिँ म उहाँहरूलाई जुन हाम्रो एकदमै व्यस्तताका बावजुद यहाँ आउनुभयो एकदमै धन्यवाद दिन चाहन्छु। र मलाई लागेका 3टा बुदाहरू म राख्छु। एउटा चाहिँ अब हाम्रो प्रचण्डजीले पनि भन्नुभयो, माधव कुमारजीले पनि भन्नुभयो राजनीतिको बाटो घुमाउरो हुन्छ भनेर होइन। त्यो त हामीलाई थाहा छ घुमाउरो हुन्छ होइन। तर तपाईँहरू जसलाई हामीले नेता मान्छौँ तपाईँहरूको दृष्टि चाहिँ सिधा हुनु पर्यो होइन। अहिले चाहिँ हाम्रो त्यो दृष्टि पनि घुमाउरो अथवा हराएको जस्तो हामीलाई लागिरहेको छ होइन। त्यही भएर तपाईँले त्यसरी हामीलाई घुमाउरो भनेर हामीले घुमाउनु चाहिँ पाइएन है, त्यति हामीले बुझेको छौँ। त्यो घुमाउरो बाटोमा तपाईँहरूले सिधा समाधान पाइहाल्न सक्नुहुन्छ भनेर तपाईँले हाम्रो मत र विश्वास दिएका हौँ। र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि यो मैले अघि पीडित मनोवृत्ति भने होइन, त्यो एकदमै महसुस भयो। त्यसमा अब हाम्रो खगेन्द्र दाइले पनि भन्नुभयो हामी एकदमै हाम्रो सहानुभूति छ होइन। हाम्रो नेपाल देश नै पीडामा अर्केको एउटा देश हो। हाम्रो भू राजनीतिक स्थिति, हाम्रो जोग्राफिकल स्थिति र हाम्रो जुन एउटा सामन्तवादको लामो इतिहास छ होइन, त्यो हिसाबले। तर तपाईँहरू हामी के भन्न चाहन्छौँ भन्दाखेरि यस्तो बावजुद पनि हामी नेपालीहरूले खाइ नखाइ सकी नसकी होइन तपाईँहरूलाई हामीले घरि सडकमा उत्रेर होस्, विदेशमा काम गरेर होस् हामीले सघाएको छौँ होइन। धेरै मागेको छैन हामीले होइन। अहिले हामीले यो आफ्नो लागि आफै यसरी
गरिरहेको छौँ। तपाईँहरूसँग हामीले मात्र एउटै गल्ती गर्नु पनि तपाईँलाई छुट छ, तर त्यो घरिघरि चाहिँ नगरिदिनु भनेको एउटा मिनिमम माग पनि तपाईँहरूले गर्नु भएको छैन। त्यो चाहिँ एकदमै चिन्ताको विषय हो, के गर्ने होला त्यसलाई। र मेरो आजको अन्तिम मेरो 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 धारणा चाहिँ के छ भन्दाखेरि जुन आँधीबेहरी नै हाम्रो बृहत नागरिक आन्दोलन हो र त्यसमा तपाईँहरूको साथ र यहाँ उपस्थित भएको सम्पूर्णहरूको साथ चाहिन्छ। यसरी हामी सँगै मिलेर अगाडि बढौँ र जुन आज मैले भने यो निराशा र आशाको दोसाधको कुरा छ होइन, आशा गर्नुपर्ने हाम्रो बाध्यता पनि हो, हाम्रो एकमात्र एउटा अप्सन हो र त्यो आशाको बाटोमा अगाडि बढौँ। र तपाईँहरूको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु, यहाँ आउनुभयो सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष त हजुर हाम्रो विमलजीले भन्नुभयो 15,950 तर 15,950 र म फेरि पनि भन्छु कि जति पनि अहिले हाम्रो व्यक्तिगत खर्च छ चिया खाजाको त्यो हामी आफ्नो व्यक्तिगत तौरमा राखिरहेको छ। हाम्रो यो पठाउको गाडी भाडाको पैसा पनि हामी आफै राखिरहेको छौँ र उठाएको पैसा चाहिँ हाम्रो साँच्चीकै यस्तो यो उमा गइरहेको छ। मलाई धन्यवाद दिन चाहन्छु र यो तुवालो जुन हाम्रो यसलाई हटाउँ होइन र यो आँधीबेहरी ल्याउनुपर्छ, यो बृहत नागरिक आन्दोलन त्यो एउटा हाम्रो लागि एउटा आँधीबेहरी बनेर आओस्। धन्यवाद।